नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 10 का विद्यार्थीहरुको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु र यो सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 5 मा नागरिक चेतना रहेको छ र यो नागरिक चेतनाको पाठ 7 मा मानव अधिकार संरक्षणमा संघ संस्थाको भूमिका भन्ने पाठ रहेको छ। आज म तपाईहरुलाई यसै अन्तर्गत रहेर छलफल गर्नेछु। हामी मानव अधिकार संरक्षणमा संघ संस्थाको भूमिका के रहन्छ भन्ने बारेमा नै हाम्रो आजको छलफल केन्द्रित रहनेछ। यसको लागि सबैभन्दा पहिला हामीले मानव अधिकार भनेको के हो त भन्ने कुरा जानकारी राख्नुपर्ने हुन्छ र तपाईहरुलाई थाहा छ मानव अधिकार भनेको के हो अथवा मानव अधिकार केलाई भनिन्छ। अवश्य पनि यो मानव र अधिकार दुईटा शब्द छ। मानव अनि अधिकार भन्नाले मानवले पाउने अधिकार होला भन्ने कुरा चाहिँ अड्कल लगाउन सकिन्छ हैन, अनुमान गर्न सकिन्छ। त मानव अधिकार भनेको के हो त अझ यसलाई हामीले गहिरिएर भन्ने हो भने मानव अधिकारको बारेमा कुरा गर्दाखेरि मानव अधिकार एउटा आफैमा बृहत क्षेत्रसँग सम्बन्धित अवधारणा हो। कुनै एउटा अधिकार कुनै एउटा पक्षसँग मात्रै सम्बन्धित छैन। मानव अधिकार भनेको मानवसँग सम्बन्धित आफैमा एउटा बृहत क्षेत्रसँग सम्बन्धित अवधारणा हो अथवा यस अन्तर्गत धेरैवटा अधिकारहरू पर्छन् भन्न खोजेको। अब मानव अधिकार एउटा त्यस्तो किसिमको अधिकार हो जुन सबै मानिसले केवल मानव भएको नाताले पाउनुपर्छ। यो कुरा हामीले प्रष्ट रूपमा बुझ्नु पर्यो। हामी मानिस भएर जन्मिसकेपछि मानिसले पाउनुपर्ने एउटा न्यूनतम अधिकार, त्यो सबै अधिकारहरू चाहिँ मानव अधिकारभित्र पर्दछ। अब यो अधिकार जुन मानव अधिकारको कुरा गरिरहेका छौँ हामीले, यो मानव अधिकार विश्वव्यापी हुन्छन्। त्यसैले यो विश्वभरिका सबै मानिसले पाउनुपर्छ भन्ने कुरा हो। कुनै एउटा देशको नागरिकले अथवा कुनै एउटा क्षेत्रको मानिसले मात्रै यो पाउनुपर्ने अधिकारको कुरा हामीले गर्न आँटेका होइन। मानव अधिकार भन्ने बित्तिकै विश्वभरि जति पनि मानव जाति बसोबास गर्दछन् ती मानिसहरूले पाउनुपर्ने न्यूनतम साझा अधिकार नै मानव अधिकार हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी मानव अधिकारको कुरा गर्दाखेरि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि मान्छे यो मानव अधिकार चाहिँ मानिसको जात, धर्म, विभिन्न किसिमका सम्प्रदाय, राष्ट्रियता, उमेर, लिङ्ग, राजनीतिक विचार अनि ज्ञान, अपाङ्गता, लैङ्गिक झुकाव, लैङ्गिक परिचय यी कुनै कुराले पनि फरक पार्दैन। जुनसुकै जाति, धर्म, वर्ग, विचार जुन चाहिँ देशको नागरिक जसले पनि समान रूपले उपभोग गर्न पाउनुपर्ने अधिकार ती साझा अधिकार हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो जाति, यो धर्म, यो वर्गले यो पाउने यो नपाउने भन्ने किसिमको हुँदैन मानव अधिकार। त्यस हुनाले प्रत्येक मानिसले मानव अधिकार पाउनुपर्छ। यो चाहिँ एकदम मुख्य कुरा यही हो। विश्वमा बसोबास गर्ने प्रत्येक मानिसले मानव अधिकार पाउनुपर्छ। मानव अधिकारको प्रकृति चाहिँ विश्वव्यापी हुन्छ। विश्वभरि नै फैलिएको हुन्छ अथवा विश्वभरिका मानिसले उपयोग गर्न पाउनुपर्छ अथवा उपभोग गर्न पाउनुपर्छ भन्न खोजेको। र यो अविभाज्य हुन्छ। मानव अधिकार भित्र चाहिँ टुक्र्याएर यसलाई टुक्र्याएर यति पाउने यति नपाउने भन्ने होइन। जस्तै स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार भन्यो भने त्यो स्वतन्त्रतापूर्वक बाँच्न पाउने भन्ने कुरा सबैलाई लागु हुन्छ। अनि यो अहरणीय पनि हुन्छ। अहरणीय भनेको चाहिँ मानव अधिकारलाई कसैले हरण गर्न मिल्दैन भनेको। कुनै शक्ति, कुनै व्यवस्था, कुनै पक्ष कसैले पनि यसलाई हरण गर्न पाउँदैन अथवा मानव अधिकार उल्लङ्घन गर्न पाउँदैन भन्न खोजेको हो। यति कुरा हामीले बुझिसकेपछि मानव अधिकारको बारेमा तपाईहरुले धेरै कुराहरू थाहा पाउनुभयो हैन त। अब मानव अधिकारभित्र के कुराहरू पर्छ भनी तपाईको मनमा लाग्यो होला नि हैन। मानव अधिकारभित्र त्यसो हो भने धेरै अधिकारहरू चाहिँ मानव अधिकार हो मैले अहिले भने तपाईहरुलाई। भनेपछि मानव अधिकारभित्र मुख्य के कुराहरू पर्छन् होला त, त्यो तपाईहरुको मनमा त्यो जिज्ञासा आयो होला। अब म तपाईहरुलाई मानव अधिकारभित्र पर्ने केही आधारभूत सूचीहरूको कुरा म तपाईहरुलाई बताउँछु। पहिलो छ जिउने अधिकार अथवा बाँच्ने अधिकार। हरेक मानवलाई बाँच्ने अधिकार छ। त्यो उसको जन्मसिद्ध अधिकार हो। जन्मेपछि हरेक मानिसले बाँच्न पाउनुपर्छ, त्यो बाँच्ने अधिकार है। त्यस्तै गरी आफ्नै निम्ति काम गर्न पाउने अधिकार। मानिसले आफ्नो लागि
काम गर्न पाउने अधिकार, समाजले दिएको अथवा मूल्य मान्यता नियम कानुनले दिएको काम चाहिँ गर्न पाउने त्यो अधिकार, त्यो पनि मानव अधिकारभित्र पर्छ। अर्थात् जस्तै दास हुनुपर्ने, कसैको बन्धनमा बस्नुपर्ने, उसको लागि काम गरिदिनु पर्ने र उसको चाहिँ उसका चाहिँ अधिकारहरूको वास्ता नगरिने त्यस्तो हुँदैन। किन यो भनेको भन्दाखेरि पहिला एउटा त्यस्तो जमाना थियो, त्यस्तो समय थियो जतिखेर मानिसहरूलाई दासको रूपमा प्रयोग गरिन्थ्यो। हामीले पशुवस्तुलाई, घर बाँधुवा पशुवस्तुलाई जस्तै लगेर मानिसहरूलाई चाहिँ दासको रूपमा प्रयोग गरिन्थ्यो। उसले सम्पूर्ण त्यो घर व्यवहार त्यो मालिकको काम गरिदिनु पर्ने र उसले खालि खाना र बस्न मात्रै पाउने, त्यस्तो किसिमको अवस्था थियो। उसका सम्पूर्ण व्यक्तिगत स्वतन्त्रताहरू हरण गरिएका हुन्थे। हो, त्यो किसिमको काम गर्न हुँदैन भन्ने हो अहिले मानव अधिकारले ल्याएको मुख्य एउटा अर्को विषयवस्तु भनेको यो हो। त्यस्तै गरी सम्पत्तिमाथिको अधिकार, हरेक व्यक्तिले आफ्नो सम्पत्तिमाथि अधिकार प्राप्त गर्न पाउनुपर्छ अथवा हरेक व्यक्तिलाई सम्पत्ति राख्ने उसको अधिकार हुन्छ भन्ने कुरा यो पनि मानव अधिकारभित्र पर्छ। त्यस्तै गरी बोल्ने स्वतन्त्रताको अधिकार, आफूलाई मनमा लागेको कुरा, आफ्ना विचारहरू, आफ्ना भावनाहरू व्यक्त गर्न पाउनुपर्ने कुरा, यो बोल्ने स्वतन्त्रता, जसलाई हामी वाक स्वतन्त्रता पनि भन्छौँ नि, होइन, बोल्ने स्वतन्त्रता हो, त्यो स्वतन्त्रता पनि हुनुपर्छ। यो पनि मानव अधिकार हो र हामीले यसलाई अर्थ चाहिँ बङ्गाउनु हुँदैन। किनभने बोल्ने स्वतन्त्रता भनेको मन लागि बोल्ने, जे पायो त्यो बोल्ने, जसलाई जे मन लाग्छ त्यो बोल्ने, अनि किन यस्तो बोल्यो भने मेरो बोल्ने अधिकार हो, मेरो स्वतन्त्रता हो भन्न चाहिँ पाइँदैन। यहाँ चाहिँ आफ्ना विचारहरू राख्ने, आफ्ना भावनाहरू राख्ने, आफ्ना कुराहरू राख्ने मात्रै भन्न खोजा हो है। यो पनि हामीले बुझ्नुपर्छ। त्यस्तै गरी ज्यानको सुरक्षा अथवा जीव धनको सुरक्षा गर्ने अधिकार पनि हामी आफैलाई हुनुपर्छ। हरेक मानिसलाई त्यो ज्यानको सुरक्षा गर्ने त्यो अधिकार पनि हुनुपर्छ। त्यसरी कुनै देशको नागरिक हुन पाउनु, जुन कोही मान्छे जुन देशमा जन्मिन्छ त्यो मानिस त्यो देशको नागरिक हुन्छ र पछि हुर्कँदै बढ्दै गएर देश विदेशमा गएर म त्यो देशको नागरिकता लिन्छु अथवा नागरिक हुन्छु भनेर पनि भन्न चाहन्छ भने पाउँछ। किनभने यो मानव अधिकारको कुरा हो। किनभने देशको नियम कानुन प्रक्रिया पुरा गरेर मानिस कुनै देशको पनि नागरिक पनि बन्न सक्छ। तपाईलाई थाहा छ हाम्रै देश नेपालका पनि कतिपय नागरिकहरू विदेशको नागरिकता पनि लिएको छन् नि, हैन? हो, यसबाट हामीले के बुझ्नुपर्छ भन्दा यो पनि मानव अधिकारभित्र पर्ने अधिकार रहेछ। त्यस्तै अर्को अधिकार छ मताधिकार। मताधिकार भनेको मत दिने अधिकार। मत दिने अधिकार भनेको हामी भन्छौँ नि चुनावमा भोट हाल्ने अधिकार। असल नेता, समाज परिवर्तन गर्न सक्ने राम्रो नेतालाई मत दिने अधिकार पनि यो मानव अधिकारभित्र नै पर्छ। त्यस्तै गरी उचित शिक्षाको अधिकार, हरेक नागरिकले उचित शिक्षा पाउनुपर्छ। त्यो उचित शिक्षा पाउनु पनि मानिसको चाहिँ एउटा मानव अधिकारभित्रै पर्छ। त्यस्तै गरी स्वतन्त्र रूपमा विचार राख्न पाउने अधिकार, हरेक नागरिकले आफ्ना विचारहरू स्वतन्त्रपूर्वक राख्न पाउनुपर्छ। उसको विचार राख्ने कुरामा कसैले बन्देज लगाउन पाउँदैन, यो बोल्न पाइँदैन, यो भन्न पाइँदैन भन्ने होइन। स्वतन्त्र रूपमा आफ्ना कुराहरू, आफ्नो विचारहरू, आफ्ना पिरमर्काहरू, आफ्ना धारणाहरू राख्न पाउने अधिकार पनि एउटा मानव अधिकारभित्रै पर्छ। त्यस्तै गरी रोजगारी गर्न पाउने अधिकार, आफूले चाहेको, आफूले मन लागेको र त्यो चाहिँ सामाजिक नियम मूल्य मान्यताभित्र रहेर हामीले रोजगारी गर्न पाउने अधिकार पनि यो मानिसको मानव अधिकारभित्र पर्ने कुरा हो। भन्नाले यी मात्रै होइन, अरू थुप्रै छन्, हैन? यो चाहिँ मैले कहाँबाट लिएको हो त भन्दाखेरि मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रबाट लिएको हो र यो चाहिँ 1948 सन् 1948मा जारी गरिएको थियो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र। त्यो घोषणापत्रहरूबाट मुख्य अधिकारहरू मैले यहाँ केही लिएको, अरू थुप्रै अधिकारहरू मानव अधिकारभित्र पर्छन्। अब कुरा गरौँ विश्व मानव अधिकार दिवस। मानव अधिकारको कुरा गरिसकेपछि विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ होला त, अथवा त्यो मानव अधिकार दिवस कहिले पर्छ होला भन्ने पनि हाम्रो मनमा लाग्न सक्छ। मैले त्यही भएर तपाईँहरूलाई यहाँ यो मिति लिएर आएको छु। हरेक वर्ष, प्रत्येक वर्ष डिसेम्बर 10 का दिनलाई विश्व मानव अधिकार दिवसको रूपमा मनाइन्छ। किन त भन्दाखेरि सन् 1948 को डिसेम्बर 10 मा यो विश्व मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरिएको थियो। त्यसकारणले गर्दा यसै दिनलाई सम्झना गरेर विश्व मानव अधिकार दिवस मनाउने गरिएको छ। अब मानव अधिकार संरक्षणमा सङ्घ संस्थाको भूमिका। हामीले मानव अधिकार पाउनुपर्छ त भन्यौँ, तर विभिन्न कारणले गर्दा विभिन्न देश, परिस्थिति, ठाउँ, क्षेत्रमा चाहिँ मानव अधिकारका उल्लङ्घनका घटनाहरू भइरहेका हुन्छन्।
अथवा मानवाधिकार मानिसहरूले प्रयोग गर्न नपाइरहेको अवस्था पनि हुन्छ हो। त्यस्तो हुने हुनाले मानव अधिकार संरक्षण गर्नको लागि भनेर सङ्घ संस्थाहरू खोलिएका हुन्छन्। ती सङ्घ संस्थाहरूले के गर्न सक्छन् त? देश विदेशमा त्यस्ता मानव अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू हुन्छन्। तिनीहरू चाहिँ के छन् त हाम्रो नेपालमा चाहिँ भन्दा, यहाँ म नेपालमा मुख्य 3वटा सङ्घ संस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। एउटा मानव अधिकार आयोग, जसलाई हामी राष्ट्रिय मानव अधिकार आयोग भन्छौँ, राष्ट्रिय मानव अधिकार आयोग एउटा हो। दोस्रो इन्सेक भन्ने संस्था छ, तपाईँले नाम सुन्नुभएको होला, इन्सेक। त्यस्तै गरी अर्को तेस्रो छ एम्नेस्टी इन्टरनेसनल। यसरी आज हामी यी 3वटा मानवाधिकार संरक्षणमा काम गर्ने सङ्घ संस्थाको बारेमा हामी छलफल गर्नेछौँ। यी बाहेक अरू थुप्रै सङ्घ संस्थाहरू पनि छन् मानव अधिकारको क्षेत्रमा काम गर्ने, र आजको हाम्रो छलफलको विषयवस्तु चाहिँ यिनीहरू नै हुनेछन्। अब मानव अधिकार संरक्षणमा सङ्घ संस्थाको के भूमिका हुनसक्छ त भनेर यतातिर चर्चा गरौँ है त। मानव अधिकारको संरक्षणमा सङ्घ संस्थाको भूमिकाको कुरा गर्दा मानव अधिकार संरक्षणमा कुनै एक व्यक्ति वा संस्थाको भूमिका मात्र पर्याप्त हुँदैन भन्ने चाहिँ बुझ्नु पर्यो। मानव अधिकारमा कुनै एउटा व्यक्ति लागेर कुनै एउटा संस्थाले मात्रै काम गरेर हुँदैन। किन हुँदैन त भन्दा यसमा चाहिँ सबै क्षेत्र, सरकार, व्यक्ति, सम्पूर्ण जनताको साथ चाहिन्छ। मानवाधिकार संरक्षणमा विश्वभरि विभिन्न संस्थाले काम गरिरहेका हुन्छन्। हाम्रो नेपालमा मात्र होइन, संसारभरि विश्वका विभिन्न मुलुकहरूमा विभिन्न संस्थाले काम गरिरहेका छन्। नेपालमा मानवाधिकारसँग सम्बद्ध विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था क्रियाशील रहेका छन्, जुन कुरा मैले 3वटा संस्थाको बारेमा बताइसकेँ। यहाँ आज हामी छलफल गर्दैछौँ र यी सङ्घ संस्थाले मानवाधिकार उल्लङ्घन हुन नदिनको लागि र उल्लङ्घन भएको अवस्थामा खबरदारी गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन्। काहीँ मानवाधिकार हनन भयो भने त्यसको बारेमा खबरदारी गर्ने र मानवाधिकारबाट वञ्चितलाई चाहिँ मानवाधिकार दिलाउनको लागि प्रयत्न गर्ने काम यी संस्थाहरूले गरिरहेका छन्। अब त्यसमध्ये सबभन्दा पहिलो नेपालको राष्ट्रिय मानव अधिकार आयोगको बारेमा हामी छलफल गरौँ है त। मानव अधिकारको क्षेत्रमा काम गर्नको लागि संवैधानिक व्यवस्था अनुसार स्थापना भएको एउटा संस्था हो राष्ट्रिय मानव अधिकार आयोग। तपाईँले सुन्नुभएको छ राष्ट्रिय मानव अधिकार आयोग। यो राष्ट्रिय मानव अधिकार आयोगको बारेमा तपाईँलाई जानकारी छ। यो राष्ट्रिय मानव अधिकार आयोगको बोर्ड हो र यो राष्ट्रिय मानव अधिकार आयोगको बारेमा अब हामी परिचय गरौँ है त। राष्ट्रिय मानव अधिकार आयोग नेपालको एक संवैधानिक आयोग हो। संविधानमा व्यवस्था भएअनुसार यो आयोगको स्थापना भएको हो र यो आयोग नेपालमा विक्रम सम्वत 2057 सालमा स्थापना भएको हो र राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको क्षेत्रमा काम गर्दै आएको छ। नेपालमा मानव अधिकार जहाँ उल्लङ्घन भयो त्यसको क्षेत्रमा यसले काम गर्छ। र यो राष्ट्रिय मानव अधिकार आयोगको मूल नारा के हो त भन्दाखेरि गौरव, समानता, न्याय। यो चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको मूल नारा हो। हरेक मानिसले गौरवताका साथ, समानताको साथ, न्यायपूर्ण वातावरणमा बाँच्नु पाउनुपर्छ र यसै कुराको लागि यो संस्थाले काम गर्ने गर्छ। अब यसले के काम गर्छ त? मुख्य रूपमा राष्ट्रिय मानव अधिकार आयोगले गर्ने कामहरू म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। राष्ट्रिय मानव अधिकार आयोगले गर्ने कामहरूको यहाँ सूची मैले लिएर आएको छु। तपाईँहरूलाई तपाईँले यो सूची पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो राष्ट्रिय मानव अधिकार आयोगका मुख्य कामहरूको सूची मैले यहाँ लिएर आएको छु। म तपाईँहरूलाई यी कामहरूको बारेमा प्रत्येकको बारेमा तपाईँहरूलाई बताउनेछु। अब राष्ट्रिय मानव अधिकार आयोगका मुख्य कामहरूमा एउटा पहिलो काम छ सबैका लागि गौरव, समानता र न्याय स्थापना गर्ने। यसको मूल नारा नै यही हो। सबैका लागि गौरवपूर्ण तरिकाले, समानताको व्यवहारमा न्यायपूर्ण हिसाबले बाँच्न पाउने, बस्न पाउने त्यो वातावरणको कायम गर्ने, यसको चाहिँ पहिलो काम हो। र दोस्रो काम छ मानव अधिकार हनन हुन नदिन सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। देशमा मानव अधिकार हनन हुन नदिनको लागि चेतना जगाउने कामहरू गर्ने, विभिन्न गोष्ठी, सभा, सेमिनार अनि प्रचार प्रसार यी सबै कुराहरू चाहिँ गर्ने, जनतालाई सचेतना बनाउने कामहरू गर्ने, यो काम पनि यसले गर्दछ। त्यस्तै गरी
मानवाधिकार उल्लङ्घन गर्ने दोषीमाथि कानुनी कारबाहीका लागि सिफारिस गर्ने। यो संस्थाले आफैले कानुनी कारबाही गर्न चाहिँ पाउँदैन र यो संस्थाले यो ठाउँमा मानवाधिकार उल्लङ्घन भयो अथवा यो व्यक्ति अथवा संस्थाको मानवाधिकार हनन भयो र मानवाधिकार हनन गर्ने व्यक्ति चाहिँ यसलाई चाहिँ कारबाही गर्नुपर्छ र जसको मानवाधिकार हनन भयो त्यसले चाहिँ न्याय पाउनुपर्छ भनेर त्यो कानुनी कारबाहीको लागि सिफारिस गर्ने काम चाहिँ यो संस्थाले गर्छ। त्यस्तै अर्को काम छ मानव अधिकार संरक्षण र सम्वर्धनका सन्दर्भमा महत्त्वपूर्ण नीतिगत निर्णय गरी कार्यान्वयनका लागि सिफारिस गर्ने काम गर्छ। यसले चाहिँ मानव अधिकारको संरक्षण कसरी गर्न सकिन्छ, कसरी अझ मानव अधिकारका पक्षलाई अझ बलियो पार्न सकिन्छ भनेर विभिन्न किसिमका नीतिहरू बनाउँछ, नियमहरू बनाउँछ र सरकारलाई यस्तो गर्न पाएदेखि, यो व्यवस्था गर्न पाए, यो काम गर्न पाएदेखि देशमा मानव अधिकारको अवस्था राम्रो रहन्छ भनेर सरकारलाई त्यो कुराको कार्यान्वयन गर्नको लागि, त्यो वातावरण बनाउनको लागि यसले सिफारिस गर्ने गर्दछ है। यो पनि यसको अर्को महत्त्वपूर्ण काम हो। अब त्यस्तै गरी अर्को महत्त्वपूर्ण काम छ पीडितहरूको अवस्था सार्वजनिक गर्ने। देशमा मानवाधिकारबाट वञ्चित भएका अथवा मानवाधिकार हनन भएका जो पीडितहरू छन् ती पीडितहरू कुन अवस्थामा छन्, कहाँ छन्, कसरी बसिरहेका छन्, उनीहरूको अवस्था के छ, यी सबै कुराको खोजीनीति गरेर अध्ययन अनुसन्धान गरेर त्यो उनीहरूको अवस्थाको बारेमा यसले सार्वजनिक गर्दछ। यो पनि राष्ट्रिय मानव अधिकार आयोगको अर्को महत्त्वपूर्ण कार्य हो। त्यस्तै गरी अर्को काम छ मानव अधिकार संरक्षणका लागि सरकारवालाको ध्यान आकर्षण गराउने काम र जसले मानव अधिकार उल्लङ्घन गरेका छन् अथवा गर्न सक्छन् त्यस्ता संस्थाहरूलाई चाहिँ ध्यान आकर्षण गराउने। यो गर्नु हुँदैन है, यो गर्यो भने जनताको अथवा नागरिकको के हुन्छ त मानव अधिकार हनन हुन्छ अथवा यी घटनाहरू, यी कुराहरू, यी क्रियाकलापहरू चाहिँ मानव अधिकार विरोधी छन् भन्ने कुराहरूको बारेमा ध्यान आकर्षण गराउने, जसले गर्दाखेरि पछिका दिनहरूमा चाहिँ मानव अधिकार हनन नहोस्, मानव अधिकार उल्लङ्घन नहोस् भनेर त्यो काम गर्दछ। यसरी हामीले राष्ट्रिय मानव अधिकार आयोगले गर्ने मुख्य कामहरूको बारेमा चर्चा गऱ्यौँ। अब म तपाईँहरूलाई यसै सम्बन्धी रहेर केही प्रश्नहरू गर्छु। तपाईँहरूले यहाँ मैले राखेका प्रश्नको उत्तर दिने प्रयास गर्नुहोस् है त। पहिलो प्रश्न छ मानव अधिकार भनेको के हो? ल विद्यार्थीहरू सोच्नुहोस् त, मानव अधिकार भनेको के हो? मैले अघि भने हैन, मानव अधिकार भनेको त्यस्तो अधिकार हो जुन मान्छे भएको नाताले अथवा मान्छेले बाँच्न पाउने अधिकार अथवा मान्छेको नाताले पाउनुपर्ने अधिकार, सबै अधिकारहरू चाहिँ मानव अधिकारभित्र पर्दछन्। यो कुनै एउटा मात्रै अधिकार हुँदैन, यसमा धेरै किसिमका अधिकारहरू हुन्छन् भन्ने कुरा यहाँहरूले बताउनु पर्ने हुन्छ। तपाईँहरूको मनमा पनि त्यही उत्तर आयो होला। र नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना किन गर्नु परेको होला? अब अर्को प्रश्न छ। ल विद्यार्थीहरू सोच्नुहोस् त, हाम्रो नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना किन गर्नु परेको होला? नगरेको भए के हुन्थ्यो? गरेर के भइराखेको छ? यी कुराहरूको उत्तर खोजी गर्नु पर्यो। ल सोच्नुहोस् त, नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना किन गर्नु परेको होला त भन्दा अवश्य पनि यो संस्थाले गर्ने कामहरू अघि तपाईँहरूलाई मैले बताइसकेँ हैन। जो मानव अधिकारबाट वञ्चित भएका छन्, जसको मानव अधिकार हनन भएको छ, त्यस्ताको पक्षमा आवाज उठाउने संस्था भनेको मानव अधिकार संस्था हो। त्यसैले नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना किन गर्नु पर्यो त भन्दा त्यस्तै अन्यायमा परेका, अधिकार खोसिएका अथवा मानव अधिकार हनन भएका मान्छेहरूलाई न्याय दिलाउनको लागि हो, उनीहरूको अवस्थाहरू बताउनको लागि, उनीहरूलाई सचेत गर्नको लागि हो। देशमा अझ समग्र भन्यो भने हाम्रो देशमा मानव अधिकारको अवस्था चुस्त बनाएर राख्नको लागि अथवा यहाँ सबै नेपालले आरामसँग ढुक्कसँग मानव अधिकार प्रयोग गर्न पाउने वातावरण कायम गर्नको लागि यो संस्थाको स्थापना भएको हो। त्यस्तै मानव अधिकार हननमा परेका आफ्ना साथीलाई तपाईँ के सुझाव दिनुहुन्छ भन्ने एउटा प्रश्न राखिएको छ। यदि तपाईँको कोही साथी अथवा साथीको घर परिवार कोही मानव अधिकार हननमा परेको रहेछ भने त्यो कुरो तपाईँले थाहा पाउनुभयो भने तपाईँ त्यो साथीलाई के सुझाव दिनुहुन्छ? ल विद्यार्थीहरू एकचोटि सोच्नुहोस् त, तपाईँ भएको भए के सल्लाह दिनुहुन्थ्यो? अथवा तपाईँ आफै मानव अधिकार हननमा पर्नुभयो अथवा तपाईँको घर परिवारका सदस्यहरू कोही मानव अधिकार हननमा पर्नुभयो भने के गर्नुहुन्छ? आखिर उत्तर त एउटै हुन्छ, के गर्नुहुन्छ? हो, अवश्य पनि तपाईँको
दिमागमा के आयो होला भन्दाखेरि म यदि मेरो साथीको मानवाधिकार हनन भएको छ भने उसलाई त्यो मानवाधिकार हनन हो कि होइन पहिला त्यो प्रश्न पार्न पर्यो। उसलाई मानवाधिकार हनन जस्तो लाग्या मात्रै हो कि त्यो मानवाधिकारको हो कि होइन त्यो कुरा बुझ्न सक्नु पर्यो हैन। आफ्नो व्यक्तिगत स्वार्थ व्यक्तिगत फाइदाका लागि कुनै पनि कुरा पाइएन भने त्यो मानवाधिकार हनन हुँदैन फेरि हैन। मानव भएको नाताले न्यूनतम पाउनै पर्ने अधिकार मात्रै मानवाधिकार हो। त्यस हुनाले त्यो मानवाधिकार हनन भएको हो कि होइन त्यो पहिला पहिचान गर्नु पर्यो। यदि मानवाधिकार हनन भएको हो भनेदेखि यस्तै राष्ट्रिय मानवाधिकार आयोग जस्ता जुन मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्था छन् उनीहरूलाई चाहिँ सहयोग लिनु पर्यो र न्याय दिलाउनको लागि अथवा यो कुरा चाहिँ जानकारीमा ल्याउनको लागि उनीहरूसँग सहयोग माग्नुपर्ने हुन्छ हैन त। तपाईँले त्यही सल्लाह दिनुपर्ने हुन्छ। तपाईँ हामी आफू भयो भने पनि त्यही गर्नुपर्ने हुन्छ है। ल अब हामी अर्को संस्थाको बारेमा कुरा गरौँ है त। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक्ट यो अर्को संस्था हो जसले मानवाधिकारको क्षेत्रमा नेपालमा काम गरिरहेको छ। अब हामी यसको परिचयतिर जाउँ। तपाईँहरूलाई यो इन्सेक्टको लोगो हो। यो हेर्नुहोस् त इन्सेक्टको लोगो। यो लोगोबाट पनि हामीले कुन संस्था हो भन्ने बुझ्नुपर्छ है। यो इन्सेक्ट भनेर लेखेकै छ। यो भनेको अनौपचारिक क्षेत्र सेवा केन्द्र हो भन्ने बुझ्नु पर्यो। र अनौपचारिक सेवा सेवा केन्द्र भनेको के हो त भन्दाखेरि यसको थोरै परिचय गरौँ। इन्सेक्टको स्थापना सन् 1988 भएको हो भन्ने कुरा बुझ्नु पर्यो है। र यो संस्था नेपाल मानवाधिकार संरक्षणमा लामो समयदेखि क्रियाशील रहेको छ। नेपालको मानवाधिकारको संरक्षणमा नेपालमा पनि लामो समयदेखि क्रियाशील संस्था हो। यो इन्सेक्ट अनौपचारिक क्षेत्रमा संलग्न व्यक्तिहरूको मानवाधिकार रक्षा गर्ने उद्देश्यले स्थापना गरिएको हो। विभिन्न कल कारखाना अथवा अन्य विभिन्न क्षेत्रहरूमा काम गर्ने अथवा कार्यरत मानिसहरूको पनि मानवाधिकार हनन भइरहेको हुन्छ। तिनीहरूको आवाजहरू सुनिदिने, उनीहरूका कुराहरू उठाइदिने, बोलिदिने कोही हुँदैनन्। र त्यस्तो अवस्थामा यो अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक्टले उनीहरूका पक्षमा आवाजहरू उठाउने काम गर्दछ। र वर्षभरिमा अनौपचारिक क्षेत्रमा मानवाधिकारको अवस्था विश्लेषण गरी सत्य तथ्य बाहिर ल्याउन र यस संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। वर्षभरिमा अनौपचारिक क्षेत्रमा के कस्ता मानवाधिकारका उल्लङ्घनका घटना भए, मानवाधिकारको अवस्था के छ, त्यसको वास्तविक कुरा चाहिँ खोज अनुसन्धान गरेर यसले बाहिर ल्याउने गर्दछ। त्यसो हो भने यो इन्सेक्टले गर्ने मुख्य कामहरू के होला नि त। अब हामी त्यतातिर जाउँ है त। तपाईँहरूलाई थाहा छ, सुन्नुभएको छ इन्सेक्ट भन्ने संस्था र यसले गर्ने मुख्य कामहरू के हो त भन्दा मानवाधिकारकै क्षेत्रमा काम गर्ने हो। हेर्नुहोस् त यो संस्थाले प्रत्येक वर्ष मानवाधिकार वर्ष पुस्तक निकाल्ने गर्छ। हेर्नुहोस् त यहाँ तल मैले दिएको छु, यो पुस्तकको कभर पेज हो। यस्तो पुस्तक नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 भनेको छ हो। यस्तो पुस्तक निकाल्ने गर्छ र यो पुस्तक मार्फत उसले चाहिँ मानवाधिकारको घटना, वास्तविक घटनाहरू के भयो त, यो एक वर्षभित्र कुन ठाउँमा मानवाधिकार कहाँ मानवाधिकार हनन भए, कहाँ मानवाधिकार हनन भएकाले न्याय पाए अथवा मानवाधिकार हननमा परेका मानिसहरूको अवस्था कस्तो छ, यी सबै कुरा त्यो पुस्तक मार्फत सार्वजनिक गर्छ। त्यसैले यो इन्सेक्टको एउटा महत्त्वपूर्ण काम हो। त्यस्तै अर्को यसको काम छ, मानवाधिकार सम्बन्धमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्छ। यसले तालिमहरू चलाउँछ। देशका विभिन्न ठाउँमा सचेतनामूलक मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित हैन, यो मानवाधिकार उल्लङ्घन यसो गरे मानवाधिकार उल्लङ्घन हुन्छ, यसो गर्दा मानवाधिकार उल्लङ्घन हुँदैन, यो गर्न हुन्छ, त्यो गर्न हुँदैन भन्ने बारेमा चेतनामूलक कार्यक्रमहरू चलाउँछ। विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने गर्छ र जसले गर्दा मानवाधिकारको अवस्था अनुकूल होस् भन्नेको लागि उनीहरूले त्यो गरेको हो। त्यस्तै अर्को काम छ, मानवाधिकार उल्लङ्घन विरुद्ध उजुरी तथा समाधानका उपायहरू खोजी गर्छ। कहीँ कसैले मानवाधिकारको उल्लङ्घन भयो भनेर उजुरी गर्यो भने उसले उजुरी लिने र त्यसको समस्याको समाधान गर्नको लागि उसले उपायहरूको खोजी गर्छ यो संस्थाकै तर्फबाट। र त्यस्तै गरी अर्को छ, मानवाधिकार संरक्षण र सम्वर्धन गर्न सरकारवालासँग अन्तर्क्रिया, कार्यशाला तथा गोष्ठीको आयोजना गर्छ। मानवाधिकार संरक्षण गर्नको लागि सरकारवाला विभिन्न सङ्घ संस्थाहरूको बिचमा अन्तर्क्रिया गर्ने, कार्यशालाहरू गर्ने, गोष्ठीहरू गर्ने र जसरी हुन्छ देशमा मानवाधिकारको अवस्था अनुकूल बनाएर राख्ने अथवा मानवाधिकार हनन नदिने त्यसको लागि काम गर्छ। त्यस्तै गरी अर्को मुख्य काम भनेको मौलिक हक कार्यान्वयनका लागि दबावमूलक कार्यक्रम सञ्चालन गर्ने।
हाम्रो देशको संविधानले जुन नागरिकको मौलिक हक भनेर तोकिदिएको छ, नागरिकले पाउनुपर्ने मौलिक हक उल्लङ्घन हुन नदिनको लागि अथवा ती मौलिक हकहरू कार्यान्वयन गर्नको लागि यसले दबावमूलक कार्यक्रम सरकारलाई अथवा सम्बन्धित निकायलाई दबाब दिने काम पनि गर्छ। किन भन्दा कम्तीमा संविधानमा उल्लेख गरेका मौलिक हक नागरिकले पाउनुपर्छ भनेर त्यसो गरेको। ल, यो भयो इन्सेकको महत्त्वपूर्ण कामहरू। अब म तपाईँहरूलाई इन्सेकसँगै सम्बन्धित केही प्रश्नहरू फेरि राख्छु है त, तपाईँहरूले यसको उत्तर खोज्ने प्रयास गर्नुहोला। पहिलो प्रश्न छ, इन्सेकले मानव अधिकारको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। ल, अब इन्सेकले मानव अधिकारको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुहोस् भन्ने हो भने मानव अधिकारको क्षेत्रमा इन्सेकले के काम गरेको छ त? हेर्नुहोस् त, म यहाँ तपाईँलाई यहाँ एउटा यसका कामहरूको लिस्ट यहाँ ल्याएको छु। प्रत्येक वर्ष मानव अधिकार वर्ष पुस्तक मार्फत मानव अधिकार सम्बन्धी वास्तविक घटना सार्वजनिक गर्ने गरेका छ। मानव अधिकार सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम तथा तालिम सञ्चालन गर्छ। त्यस्तै गरी मानव अधिकारको अवस्था विश्लेषण तथा आवश्यक राय र सल्लाहहरू प्रस्तुत गर्ने गरेका छ। मानव अधिकार उल्लङ्घन विरुद्ध उजुरी तथा समाधानका उपायहरूको खोजी गर्दछ र मानव अधिकार संरक्षण र सम्वर्धन गर्न सरकारवालासँग अन्तर्क्रिया, कार्यशाला तथा गोष्ठीको आयोजना गर्ने गर्दछ। मौलिक हक कार्यान्वयनका लागि दबावमूलक कार्यक्रम सञ्चालन गर्दछ। हो, यसरी तपाईँले इन्सेकले मानव अधिकारको क्षेत्रमा के योगदान पुर्याएको छ भन्दाखेरि यस्तो इन्सेकका महत्त्वपूर्ण कामहरू तपाईँले लेख्नुपर्ने हुन्छ। अब म तपाईँलाई अर्को संस्था है, अर्को संस्थाको बारेमा तपाईँलाई जानकारी गराउँछु। त्योभन्दा अगाडि अर्को प्रश्न पनि यहाँ होला। ल, मानव अधिकारको क्षेत्रमा धेरै सङ्घ संस्थाहरू हुँदाहुँदै पनि मानव अधिकार उल्लङ्घनका घटना किन बढिरहेका होलान्? एउटा प्रश्न छ होला, तपाईँले प्रश्नको उत्तर सोध्न सक्नुहुन्छ। यहाँ तीनवटा त हामीले यो सङ्घ संस्थाको बारेमा छलफल गर्छौँ भनिहाल्यौँ र त्योभन्दा पनि धेरै सङ्घ संस्थाहरू नेपालमा छन् र यतिका सङ्घ संस्था हुँदाहुँदै पनि हाम्रो देश नेपालमा यदाकदा मानव अधिकार उल्लङ्घनका घटनाहरू फटाफट आइरहेका छन् नि, किन होला त? ल, अनुमान गर्नुहोस् त यो प्रश्नको उत्तर किन होला? किन होला त भन्दाखेरि सबैभन्दा पहिला त कुन अधिकार मानव अधिकार हो भनेर नै हामी कतिपय नागरिक स्पष्ट छैनौँ र सरकारवाला सम्बन्धित निकाय पनि प्रष्ट नभइरहेको अवस्था छ। त्यसैले जनचेतनाको खाँचो अझै छ, एउटा त्यो हुनसक्छ। अर्को, थाहा पाएर पनि आफ्नो निहित स्वार्थ र आफ्नो फाइदाको लागि अर्काको मानव अधिकार हनन गर्ने, उल्लङ्घन गर्ने कामहरू भइरहेको छ। शक्ति, बल र पैसाको आडमा पनि मान्छेले चाहिँ के गरिरहेको छ भन्दाखेरि कसैको मानव अधिकार उल्लङ्घन गरिराखेको छ हैन। त्यसैले जनचेतनाको चाहिँ अभिवृद्धि गर्नु पर्यो अनि कानुनलाई आफ्नो हातमा लिने र कानुन उल्लङ्घन गर्ने मानिसहरू पनि केही समाजमा हुन्छन्, जसले गर्दाखेरि नेपालमा मानव अधिकारको अवस्था चाहिँ मानव अधिकारको क्षेत्रमा चाहिँ समस्याहरू देखा परिरहेका छन्। त्यस हुनाले यो मानव अधिकार सम्बन्धी संस्थाहरू धेरै हुँदाहुँदै पनि केही मानव अधिकार उल्लङ्घनका समस्याहरू आइरहेका हुन्। अब म तपाईँहरूलाई तेस्रो संस्था एमनेस्टी इन्टरनेसनल भन्ने संस्थाको बारेमा जानकारी गराउँछु। तपाईँले सुन्नुभएको छ एमनेस्टी इन्टरनेसनल भन्ने संस्था? हेर्नुहोस् त, यो एमनेस्टी इन्टरनेसनल संस्थाको लोगो हो। हेर्नुहोस् त, यो यसको लोगोबाटै थाहा हुन्छ, एमनेस्टी लेखाएको छ, एमनेस्टी इन्टरनेसनल लेखाएको छ अनि मेणबत्ती बलेको मेणबत्तीलाई यो काँडे तारले घेरेको छ। यस्तो किसिमको लोगो चाहिँ एमनेस्टी इन्टरनेसनलको हो। अब एमनेस्टी इन्टरनेसनल कस्तो खालको संस्था हो भनेर भनिरहनु परेन, किनभने मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्था हो, होइन त? अब यसको थोरै परिचय म तपाईँलाई दिन चाहन्छु। यो मानव अधिकारको क्षेत्रमा कार्यरत संस्था हो। एमनेस्टीले चाहिँ विशेष गरी यातना विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कार्यरत संस्था हो। मानव अधिकार त हो, मानव अधिकारको क्षेत्रमा काम गर्ने त हो, तर यसको फोकस अथवा यसको चाहिँ जोड केमा छ त भन्दाखेरि मानव यातनासम्म सम्बन्धी कुनै पनि नागरिकले यातना पाइरहेको छ अथवा कसैलाई यातना दिइरहेको छ भने त्यो यातना विरुद्ध काम गर्ने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय संस्था हो यो। र विश्वको 150 भन्दा बढी देशमा आफ्ना गतिविधिहरू यो एमनेस्टी इन्टरनेसनलले सञ्चालन गरिरहेको छ र विश्वभर कुनै पनि कुनामा मानव अधिकार हनन भइरहेको छ अथवा कहीँ कसैलाई यातना दिइरहेको छ, ज्याजती गरिरहेको छ भने त्यस्तो घटनामा यसले खबरदारी गर्दछ। त्यस्तो पीडितको पक्षमा यसले आवाज उठाउने गर्दछ
र जसले यातना दिन्छ त्यो पीडक जो छ त्यसको विरुद्ध उसलाई खबरदारी गर्ने काम यसले गर्दछ। र यो संस्था सन् 1961 मा स्थापना भएको हो। यस संस्थाले मानवाधिकार विरोधी गतिविधिलाई रोक्न तथा मानवाधिकारबाट विमुख भएकालाई न्याय दिन विभिन्न किसिमका कामहरू गर्दै आएको छ। र नेपालमा पनि यो संस्थाले आफ्नो गतिविधिहरू सञ्चालन गर्दै आएको छ र मानवाधिकार संरक्षण अभियानमा राजनीतिक निष्पक्षता, पारदर्शिता र स्वतन्त्रता कायम गर्नु यो संस्थाको मुख्य उद्देश्य हो। भन्नाले मानवाधिकार क्षेत्र निष्पक्ष भएर काम गर्ने, पारदर्शी ढङ्गले काम गर्ने र स्वतन्त्रता, जनतालाई स्वतन्त्रता, नागरिकलाई स्वतन्त्रता प्रदान गर्नु यसको उद्देश्य हो। र मानवाधिकारको क्षेत्रमा उल्लेख्य काम गरे बापत एमनेस्टी इन्टरनेसनल 2 पटक पुरस्कृत पनि भएको छ। सन् 1977 मा नोबेल शान्ति पुरस्कारबाट पुरस्कृत भएको छ भने सन् 1978 मा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार पुरस्कार यसले प्राप्त गरेको छ। किन भन्दा मानवाधिकारको क्षेत्रमा एकदमै उल्लेखनीय काम गरेको हुनाले यो संस्थाले चाहिँ पुरस्कार पनि पाएको छ। विश्वमा नेपाल लगायत 70 भन्दा बढी देशमा यो संस्था कार्यरत छ र यसले मानवाधिकारको क्षेत्रमा जोडदार ढङ्गले काम गरिएको छ। त्यसैले विश्वकै एकदम अगाडि बढेको मानवाधिकारको क्षेत्रमा काम गर्ने एकदम नाम चलेको संस्था हो भनेर हामी चिन्न सक्छौँ। त्यसो हो भने एमनेस्टी इन्टरनेसनलले के काम गर्छ त? यसका मुख्य कामहरू हेरौँ है त। यसको काम पनि मैले यहाँ लिएर आएको छु बुँदामा। हेर्नुहोस् त, एमनेस्टी इन्टरनेसनलको मुख्य कामहरू यहाँ मैले लिएर आएको छु। म तपाईँहरूलाई प्रत्येक बुँदाको बारेमा व्याख्या गर्छु है त। यसले यातना विरुद्ध विभिन्न दबावमूलक अभियान सञ्चालन गर्छ। जसले जसलाई यातना दिएको छ त्यो कुरो थाहा पाउने बित्तिकै, मानव अधिकार उल्लङ्घन भएको कुरा लाग्ने बित्तिकै यसले दबावमूलक कार्यक्रम अभियान सञ्चालन गर्दछ। मानवाधिकारको विश्वव्यापी घोषणामा उल्लेखित सबै अधिकारहरू नागरिकले निर्वाध प्राप्त गर्न र प्रयोग गर्न पाउनुपर्छ भन्ने अभियान चलाउँछ यो संस्थाले। र त्यस्तै गरी मानवाधिकार शिक्षा एवं सचेतना कार्यक्रमहरू सञ्चालन गर्दछ। करिब सबै मानवाधिकार सम्बन्धी संस्थाको काम चाहिँ उस्तै हुन्छ। भेदभाव, पक्षपात, यातना, गैर कानुनी थुना, मृत्युदण्ड लगायत मानवाधिकार विरोधी क्रियाकलापमा यसले चाहिँ विश्वव्यापी आवाज उठाउँछ, दबावमूलक अभियानहरू सञ्चालन गर्ने गर्दछ। त्यस्तै गरी मानवाधिकारको क्षेत्रमा खोज गर्छ, अनुसन्धान गर्दछ र बेला बेलामा विभिन्न किसिमका प्रतिवेदनहरू पनि सार्वजनिक गर्ने गर्छ। अब यो एमनेस्टी इन्टरनेसनलले को बारेमा केही प्रश्नहरू म राख्छु, यसको उत्तरहरू तपाईँले खोज्नुहोला। एमनेस्टी इन्टरनेसनलले मानवाधिकारको क्षेत्रमा गर्दै आएका मुख्य कार्यहरूको सूची तयार पार्नुहोस्। यो भन्यो भने यही सूची तपाईँले भन्नु पर्यो होइन। मानवाधिकार एमनेस्टी इन्टरनेसनलले मानवाधिकारको क्षेत्रमा के काम गर्छ त भन्दा मुख्य कामहरू यिनीहरू नै हुन्। अब दोस्रो प्रश्न छ, मानवाधिकार संरक्षण र प्रवर्धनमा नागरिकको भूमिका विषयमा एउटा स्थानीय पत्रिकाका लागि सम्पादकीय तयार पार्नुहोस् भनेको छ। विद्यार्थीहरू, तपाईँहरूले यस्तो खालको प्रश्न पनि आउन सक्छ। तपाईँलाई सम्पादकीय तयार पार्नुहोस् भनेको छ, त्यस हुनाले तपाईँले सम्पादकीय पनि तयार पार्नु जान्नुपर्ने हुन्छ। जस्तै यो मानवाधिकार संरक्षण र प्रवर्धनमा नागरिकको भूमिका नाम गरेको यो शीर्षकमा सम्पादकीय तयार पार्नुहोस् भनेर भन्दाखेरि तपाईँले कसरी तयार पार्नुहुन्छ त? तपाईँलाई म एउटा नमुना प्रस्तुत गर्छु है त। हेर्नुहोस् त, सबैभन्दा पहिला हामीले हाम्रो पेजको माथिपट्टि सम्पादकीय भनेर लेख्नु पर्यो। हेर्नुहोस् त, यसरी सम्पादकीय भनेर लेख्नु पर्यो। किनभने सम्पादकीय भनेको समाचार होइन, सम्पादकले लेख्ने आफ्नो विचार हो भन्ने कुरा बुझ्नुपर्छ, एउटा लेख हो भन्ने कुरा बुझ्नुपर्छ। त्यस हुनाले सबैभन्दा माथिपट्टि सम्पादकीय लेख्नुपर्छ। त्यसपछि शीर्षक लेख्नुपर्छ। हेर्नुहोस् त, शीर्षक मानवाधिकार संरक्षण र प्रवर्धनमा नागरिकको भूमिका जुन प्रश्नमै छ त्यो शीर्षक लेख्नु पर्यो। अब शीर्षक लेखिसकेपछि हामीले सम्पादकीय लेख्दाखेरि के कुरामा ध्यान पुर्याउनुपर्छ भन्दाखेरि सम्पादकीयका अङ्गहरू राख्नुपर्छ। जस्तै सबभन्दा माथि सम्पादकीय लेख्नु पर्यो, अनि शीर्षक लेख्नु पर्यो, अनि सुरुको पहिलो प्याराग्राफमा त्यो विषयवस्तु प्रवेश गर्नु पर्यो, अनि बिचको प्याराग्राफमा त्यसका उदाहरणहरू, व्याख्या, विश्लेषणहरू दिनु पर्यो र लास्टमा सारांश जस्तो बनाउनुपर्छ। छोटो बनाउँदा हुन्छ, कम्तीमा 3वटा प्याराग्राफ, बढीमा आवश्यकता अनुसार लेख्न सकिन्छ त्यसरी लेख्नु पर्यो। र अन्तमा सम्पादक भनेर लेख्नुभयो भने अनि यसलाई बक्समा राखिदिनु भयो भने यो सम्पादकीयको ढाँचामा देखियो है। तपाईँले सम्पादकीय लेख्दाखेरि यी कुराहरूलाई ध्यान पुर्याउनु पर्यो। सम्पादकीय लेख्नु पर्यो, शीर्षक लेख्नु पर्यो,
अनि कम्तीमा 3टा प्याराग्राफ हुनु पर्यो र मुनिबाट सम्पादक लेख्नु पर्यो र एउटा बक्सभित्र यसलाई हालिदियो भने यो सम्पादकीय जस्तो देखिन्छ। हेर्दा पत्रिकामा छापेको जस्तो देखिन्छ नि, होइन? कपीमा हामीले लेखेको जस्तो होइन कि पत्रिकाको कटिङ जस्तो, पत्रिकाको टुक्रा जस्तो देखिन्छ नि, हो यो सम्पादकीय भनेको यसरी लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले यहाँ लेखेको छु मानव अधिकार संरक्षण र प्रवर्धनमा नागरिकको भूमिका। हेर्नुहोस् है, सुरुमा के लेखेको छु भन्दा मानव अधिकार एक जन्मसिद्ध अधिकार हो। मानव भएर जन्मेपछि उसले न्यूनतम अधिकारको अनिवार्य रूपमा उपभोग गर्न पाउनुपर्छ। मानव अधिकार जाति, धर्म, भाषा र संस्कृतिका आधारमा प्रभावित हुनु हुँदैन भनेपछि मानव अधिकारको मुख्य कुराहरू मैले लेखेँ यहाँ। त्यसपछि के लेखेँ, मानव अधिकार उल्लङ्घन भएमा मानिसहरूको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार हुन जान्छ। उसका अभिव्यक्ति उन्नति प्रगतिमा बाधा पर्न जान्छ। व्यक्तिगत उन्नति प्रगतिमा बाधा पर्न जान्छ। समाजमा अशान्ति र असुरक्षाको वातावरण सिर्जना हुन्छ। राष्ट्रप्रति नागरिकको नकारात्मक भावना पैदा हुन्छ र फलस्वरूप व्यक्तिगत स्वार्थमा लाग्ने, विदेश पलायन हुने जस्ता अवस्थाहरू आउन सक्छ भनेर मैले त्यहाँ चाहिँ खबरदारी गराएको छु। त्यसैले अन्तमा के भनेको छ, त्यसैले मानव अधिकारको संरक्षण र प्रवर्धन गर्नमा हरेक व्यक्ति लागु पर्नुपर्छ। देशमा विद्यमान नियम कानुनको पालना गर्नुपर्छ। सबै मिलेर शान्ति अमन चैनको वातावरण गर्नुपर्छ भन्ने कुराहरू मैले लेखेको छु। त्यसैले यहाँ नागरिकको भूमिका के त भन्दा सबै मिलेर यो मानव अधिकारको पक्षमा चाहिँ काम गर्नुपर्छ भन्ने कुरा यो तरिकाले हामीले लेख्यौँ भनेदेखि सम्पादकीय तयार हुन्छ। ल त विद्यार्थीहरू, मैले आज तपाईँहरूलाई मानव अधिकारको संरक्षणमा विभिन्न सङ्घ संस्थाहरूको भूमिकाको बारेमा जानकारी गराएँ। यस क्रममा मैले 3वटा सङ्घ संस्थाहरूको बारेमा तपाईँलाई जानकारी गराएँ, तिनीहरूका कामहरू, तिनीहरूको अवस्थाहरूको बारेमा जानकारी गराएँ। अवश्य पनि तपाईँले मानव अधिकारको कुराहरू अथवा मानव अधिकारको संरक्षणका कुराहरू जान्नुभयो, बुझ्नुभयो र मानव अधिकार पालन आफूले पनि गर्ने अथवा मानव अधिकारको उपयोग गर्ने र काहीँ मानव अधिकार उल्लङ्घन भएको अवस्थामा यस्ता मानव अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँग सम्पर्क राखेर त्यहाँबाट उपचार पाउने चाहिँ वातावरण गर्नुहुनेछ भन्ने विश्वास छ। हस् त, यतिन्जेलसम्म तपाईँले मलाई सक्रियतापूर्वक साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। फेरि अर्को कक्षामा भेटौँला। नमस्कार।